यहाँहरू सबैलाई सबभन्दा पहिला म हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र मेरो लाइभमा जो जोडिनु भएको छ यहाँहरू सबैलाई यो लाइभमा हार्दिक स्वागत मनदेखि मुटुदेखि मेरो मन हृदयदेखि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। जमुनाजी, राजुजी, चित्रजी, विश्वजी, हिरामणी चौलागाईजी, सरोज शाहजी जति जोडिनु भएको छ यहाँहरू सबैलाई म पहिला हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको लाइभको विषय हिजो अस्तिभन्दा अलिकति फरक छ। मैले आज अलिकति यो सामाजिक कुराहरू भन्दा अलिकति साहित्यतिर बढी जोड दिन खोजेको छु। बल्ल प्रसाद पाण्डेजी हुनुहुन्छ, बुद्धि सर हुनुहुन्छ, शान्ति अधिकारीजी हुनुहुन्छ, शान्तिजी थ्याङ्क यू, अनि अनिल कुमारजी हुनुहुन्छ, प्रवीणजी हुनुहुन्छ, नगेन्द्र साईजी पनि हुनुहुन्छ, हाम्रो नेकपाको चाहिँ नेता हुनुहुन्छ कालीकोटको, विवशजी हुनुहुन्छ, कल्पनाजी हुनुहुन्छ। यहाँ जति हुनुहुन्छ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँलाई मेरो क्याप्सनमा पनि राखेको छु मैले कि आज चाहिँ म सामाजिक कुरा, कोरोनाको कुरा भन्दा पनि आज गजलको विषयमा केही कुरा गर्न म गइरहेको छु। सबभन्दा पहिला यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ र यो मेरो प्रत्यक्ष लाइभमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र नयाँ वर्ष भर्खर सुरुवात भएको छ। म सबभन्दा पहिला नयाँ वर्षको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले यहाँहरूको उत्तरोत्तर प्रगति, उन्नति होस् र यहाँहरूले मनले आँटेका सबै कामहरू पुरा हुन्। यहाँहरूको दीर्घायु, स्वास्थ्य, सुस्वास्थ्यको सबैको म कामना गर्न चाहन्छु सबभन्दा पहिला चाहिँ। र कोरोनाबाट लकडाउनको बेला लकडाउनको सबैले पालना गरौँ। यो बेला चाहिँ लकडाउन उल्लङ्घन नगरौँ र हामी घरभित्रै बसिरहेको बेला चाहिँ घरमा सुतेर मात्रै बस्ने भन्दा पनि तपाईँहरूसँग जोडिने एउटा बाटो पनि हो यो चाहिँ लाइभ चाहिँ, यो प्रत्यक्ष लाइभ चाहिँ। र तपाईँहरूसँग जोडिँदाखेरि पनि सधैँ कोरोनाको विषयमा कुरा गर्ने भन्दा पनि कहिलेकाहीँ गीत सङ्गीत, साहित्यको, समाजको, आफ्नो एउटा जीवनको विषय पनि कुरा गरौँ भन्ने मलाई लागेर आज म तपाईँहरूको बिचमा चाहिँ केही गजलहरू लिएर म उपस्थित भएको छु र मेरो लाइभमा जोडिने यहाँहरू सबैलाई फेरि एकपटक म हार्दिक स्वागत गर्न चाहन्छु। र कतिले चाहिँ मलाई चाहिँ साथीहरूले भन्नुभएको थियो, होइन दाइ यस्तो बेला तपाईँ एउटा काङ्ग्रेसको सानो भए पनि नेता हुनुहुन्छ, किन गजलतिर लाग्नुहुन्छ भन्नुभएको थियो। वास्तवमा त्यस्तो कुरा होइन, नेता सेता को के भन्ने ठुलो कुरा होइन, आफ्नो रुचिको एउटा विषय हो। सधैँ कोरोना भनेर कराउनुपर्छ भन्ने पनि मलाई लाग्दैन। म केही आफूले गर्न सक्ने आफ्नो गच्छ अनुसार दिन दुखीलाई आफूले सक्ने सहयोग मैले गरिरहेको पनि छु र अझ भोलिबाट अझ थप मैले प्रयास गर्नेछु। त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक पनि एउटा चाहिँ गजल मार्फत पनि तपाईँसँग जोड्यौँ भनेर चाहिँ म आज चाहिँ यो लाइभमा आएको छु। र म यहाँहरूलाई मेरो आग्रह चाहिँ गजल सुनि प्रतिक्रिया दिनु होला। तपाईँलाई गजल मन पर्यो या परेन, त्यसमा चाहिँ तपाईँहरू सुझाव के छ, त्यसलाई के सुधार्न सकिन्छ, त्यसलाई के गरेर राम्रो बनाउन सकिन्छ, कस्तो गजल भइदिएको पो हुन्थ्यो, मन पर्यो भने नि भनिदिनु होला। सबलाई चाहिँ एकदमै म त्यो आग्रह गर्न चाहन्छु। र म अब राजनीतिमा सक्रिय भएको हुनाले खास गजल मलाई एकदमै मनपर्छ। म साहित्यमा पनि मलाई एकदम मनपर्छ र म पहिला एकदमै गजल भनेर बढी कुद्थेँ पनि। म चाहिँ अहिले अलिकति राजनीतिक कार्यक्रमहरूमा बढी व्यस्त हुनुपर्ने भएको हुनाले गजलका कार्यक्रमहरूमा म धेरै सहभागी हुन पाएको छैन। धेरैलाई मैले गजल लेख्छ भन्ने थाहा पनि छैन। अहिले धेरै मान्छेले चाहिँ मलाई काङ्ग्रेसको मान्छे भन्ने मात्रै चिन्नुहुन्छ। मैले गजल लेख्छु भन्ने पनि धेरैलाई थाहा छैन। योभन्दा अगाडि मेरा धेरै 2टा गजल सङ्ग्रह पनि प्रकाशित भएका छन्। एउटा मेरो उपन्यास पनि प्रकाशित भएको छ। 1-2 अरू राजनीतिक किताबहरू पनि मैले लेखेको छु। कति आर्टिकलहरू पनि मैले लेखेको छु। मेरा केही गीतहरू पनि, मेरा शब्दमा चाहिँ केही गीतहरू पनि रेकर्डिङ भएका छन्। त्यो तपाईँले सुन्नुभयो होला। टिका प्रसाईजीले गाउनु भएको छ, सूर्य भुजेलजीले गाउनु भएको छ, सुरेश साईले गाउनु भएको छ। धेरै मेरो शब्दमा केही गीतहरू पनि गाइएका छन् र कतिलाई नयाँ पनि लाग्न सक्छ। सधैँ भाषण गरेर आएको मान्छे आज कहाँबाट गजल भन्ने पनि लाग्न थाल्यो सबलाई। वास्तवमा म चाहिँ मेरो गजल सङ्ग्रह 2टा नै प्रकाशित भइसकेका छन्। त्यो भएर गजलमा पनि मेरो निकै नै, साहित्यमा पनि मेरो ठुलो रुचि छ। मेरो एउटा चाहिँ ठुलो एउटा इच्छाको विषय पनि हो। यो राजनीतिबाट अलिकति फुर्सद मिल्यो भने केही उपन्यासहरू, केही अझ साहित्यिक कृतिहरू निकाल्ने मेरो इच्छा पनि रहेको छ। त्यसैले अब तपाईँहरूसँग धेरै गफ गर्ने भन्दा पनि र म गजल वाचन गर्न चाहन्छु। र यो गजल वाचन जो अहिले मेरो लाइभमा जोडिनु भएको छ तपाईँहरू सबैलाई समर्पित गर्न चाहन्छु। र गजलका अग्रजहरूलाई पनि म सम्झिन चाहन्छु। र गजल लेखनमा हिजो मसँग सँगसँगै हुने मेरा साथीहरू देश विदेशमा जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। र अब म गजल वाचनतिर लाग्छु। मैले मेरो पहिलो गजल चाहिँ म एउटा देशभक्ति गजलबाट सुरुवात गर्न चाहन्छु। एउटा देश प्रेमसँग सम्बन्धित मेरो गजल छ।
र फेरि पनि सुनाउन चाहन्छु। मैले वाचन गर्ने गजलहरू मेरो आफ्नै शब्दहरू हुन्, मैले नै लेखेका हुन्। फेरि मैले अरूको गजल मन परेर मैले आज वाचन गर्दै छैन। मैले अरूका पनि कति मलाई मन पर्छन् गजलहरू, तर म आज आफ्ना गजलहरू चाहिँ म वाचन गर्दैछु, यहाँलाई सुनाउँदैछु। र यहाँहरूले कृपया प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। ओके, ल आज देशभक्तिपूर्ण गजलबाट मेरो गजलको सुरुवात गर्न चाहन्छु। आफ्नै धर्म, भाषा अनि भेष हुनुपर्छ। आफ्नै धर्म, भाषा अनि भेष हुनुपर्छ। आफूभन्दा माथि सधैँ देश हुनुपर्छ। आफ्नै धर्म, भाषा अनि भेष हुनुपर्छ। आफूभन्दा माथि सधैँ देश हुनुपर्छ। बहुजाति, बहुभाषा, बहुसंस्कृतिको, बहुजाति, बहुभाषा, बहुसंस्कृतिको हिमाल पहाड सँगसँगै मधेस हुनुपर्छ। आफूभन्दा माथि सधैँ देश हुनुपर्छ। माटोमाथि कहिले पनि खेलबाड गर्नुहुन्न। देशमाथि, माटोमाथि कहिले पनि खेलबाड गर्नुहुन्न। खेलबाड गर्न जुवा तास र चेस हुनुपर्छ। आफूभन्दा माथि सधैँ देश हुनुपर्छ। बैरी सामु शिर झुकाई बाँची राख्नुभन्दा, बैरी सामु शिर झुकाई बाँची राख्नुभन्दा मर्न बरु कठघरामा पेश हुनुपर्छ। आफ्नै धर्म, भाषा अनि भेष हुनुपर्छ। आफूभन्दा माथि सधैँ देश हुनुपर्छ। आफ्नै धर्म, भाषा अनि भेष हुनुपर्छ। आफूभन्दा माथि सधैँ देश हुनुपर्छ। मेरो पहिलो गजल हो। जसले वावा भन्नुभयो उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। वावा कोले भन्नुभएको छ, धेरै साथीहरूले। अहिले नाम चाहिँ म पछि लिन्छु एकमुष्ट तपाईँहरूको चाहिँ। एउटा देशभक्तिपूर्ण मेरो गजल हो। आफ्नै धर्म, भाषा अनि भेष हुनुपर्छ। आफूभन्दा माथि सधैँ देश हुनुपर्छ। देशलाई म सलाम गर्न चाहन्छु। देशका आम नागरिकहरूलाई, तपाईँहरूलाई पनि म सल्युट गर्न चाहन्छु। मेरो पहिलो गजल यो रहेको छ। त्यसपछि अहिले लकडाउनको बेला जो तपाईँको अप्ठ्यारोमा चाहिँ जो तपाईँहरू घरमा बस्नुभएको छ, लकडाउनले कति मजदुरहरूलाई चाहिँ गिटी कुट्ने मान्छेलाई, मकै भुट्ने मान्छेलाई, मजदुरहरूलाई एकदमै गाह्रो भएको अवस्था छ। त्यसैले त्यो मजदुरहरूप्रति जसलाई अप्ठ्यारोमा पर्नु भएको छ उहाँहरूप्रति समर्पित गरेर चाहिँ एउटा अर्को गजल म सुनाउन चाहन्छु। आज लकडाउनको बेलामा पनि ठुलाबडा मान्छेलाई त आनन्दै होला, तर जो पीडामा हुनुहुन्छ, जो गरिबीमा हुनुहुन्छ, उहाँलाई निकै नै दुःख छ। त्यसैले उहाँहरूको नाममा चाहिँ एउटा गजल चाहिँ म सुनाउन चाहन्छु। तिम्रो देशको नक्सामा गिटी कुट्ने कहाँ छन्? अरूलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, सांसदलाई, नेतालाई, ठुल्ठुला मान्छेलाई हामीले देखिरहेछौँ लकडाउनमा पनि, तर लकडाउनमा नदेखिएका मान्छेहरू कहाँ छन् त्यो सोध्दैछु मैले। तिम्रो देशको नक्सामा गिटी कुट्ने कहाँ छन्? तिम्रो देशको नक्सामा गिटी कुट्ने कहाँ छन्? हातमुख जोट्न चुलोमा मकै भुट्ने कहाँ छन्? तिम्रो देशको नक्सामा गिटी कुट्ने कहाँ छन्? तिम्रो देशको नक्सामा गिटी कुट्ने कहाँ छन्? हातमुख जोट्न चुलोमा मकै भुट्ने कहाँ छन्? सिनको पनि नभाज्नेको मोज मस्ती बढी छ। सिनको पनि नभाज्नेको मोज मस्ती बढी छ। पसिना चुहाई हातमा ठेला उठ्ने कहाँ छन्? हातमुख जोट्न चुलोमा मकै भुट्ने कहाँ छन्? लाटा सोझा निर्दोषहरू कारबाही भोग्छन् यहाँ लकडाउन उल्लङ्घन गर्यो भने। लाटा सोझा निर्दोषहरू कारबाही भोग्छन् यहाँ। तस्कर अनि कमिसनखोर देश लुट्ने कहाँ छन्? हातमुख जोट्न चुलोमा मकै भुट्ने कहाँ छन्? विफलताको नजिकै पुग्न लाग्यो हाम्रो देश। विफलताको नजिकै पुग्न लाग्यो हाम्रो देश। संसारै आज विफलतातिर गइरहेको छ। विफलताको नजिकै पुग्न लाग्यो हाम्रो देश। स्वर्ग र स्विजरल्यान्डको गफ छुट्ने कहाँ छन्? विफलताको नजिकै पुग्न लाग्यो हाम्रो देश। विफलताको नजिकै पुग्न लाग्यो हाम्रो देश। स्वर्ग र स्विजरल्यान्डको गफ छुट्ने कहाँ छन्? तिम्रो देशको नक्सामा गिटी कुट्ने कहाँ छन्? हातमुख जोड्न चुलोमा मकै भुट्ने कहाँ छन्? तिम्रो देशको नक्सामा गिटी कुट्ने कहाँ छन्? गिटी कुट्नेहरू, मकै भुट्नेहरू, गरिबहरू उनीहरू कहाँ छन्? लकडाउनको बेला सरकारले खोजोस्, तपाईँ हामी सबैले खोजौँ। तस्करहरू, स्विजरल्यान्डका गफ छुट्नेहरू, कमिसनबाट देश लुट्नेहरू, उनीहरूले त चलिरह होला जिन्दगी पक्कै पनि। त्यसैले यो अलि मजदुरप्रति मेरो समर्पित गजल थियो। जो जोड्नु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। जसले राम्रो मान्नु भएको छ उहाँहरूलाई पनि एकदम थ्याङ्क यू। नराम्रो मान्नेले पनि लेखिदिनु होला, मलाई यसमा केही पनि छैन।
अब देशभक्तिको गिटी कोड्नेपछि अब म एउटा चाहिँ माया प्रेमको गजल सुनाउन चाहन्छु। वास्तवमा माया प्रेमले पनि हो यो संसार टिकेको, संसार अडिएको चाहिँ हरेक व्यक्तिमा मायाको जरुरी छ, हरेक मान्छेमा मायाको जरुरी छ, हरेक सम्बन्धमा मायाको जरुरी छ। त्यसैले यो एउटा माया प्रेम प्रेमी प्रेमिकाहरूलाई तपाईँहरूको माया प्रेममा समर्पित भएर चाहिँ एउटा म गजल सुनाउन चाहन्छु। र यो गजलमा अलिकति सतर्क हुन पनि सन्देश, माया गर्छु भन्नेहरू पनि तपाईँलाई कतिले माया गर्छु भने होलान्, माया गर्छु भनेर चाहिँ झुट बोलेर होलान्, ढाँटेर होलान्, झुक्काइरा होलान्, नझुक्किनको लागि एउटा मेरो गजल छ। माया गर्छु भनेर ढाँट्ने धेरै हुन्छन्, हेर्नुहोस् है, माया गर्छु भनेर ढाँट्ने धेरै हुन्छन्, एउटा मुट्टु दुईतिर बाँड्ने धेरै हुन्छन्, माया गर्छु भनेर ढाँट्ने धेरै हुन्छन्। यसलाई म फेरि सुनाउँछु। माया गर्छु भनेर ढाँट्ने धेरै हुन्छन्, एउटा मुट्टु दुईतिर बाँड्ने धेरै हुन्छन्, सँगै बाँच्ने सँगै मर्ने कसम खाए पनि, हेर्नुहोस् है, सँगै बाँच्ने सँगै मर्ने कसम खाए पनि बीच बाटोमै अलपत्र छाड्ने धेरै हुन्छन्, एउटा मुट्टु दुईतिर बाँड्ने धेरै हुन्छन्। मिठो बोली बोल्दैमा भर नपर्नु साथीहरू, तपाईँहरूलाई भन्दैछु है, मिठो बोली बोल्दैमा भर नपर्नु साथीहरू, गाली गर्दै पछाडि कुरा काट्ने धेरै हुन्छन्, एउटा मुट्टु दुईतिर बाँड्ने धेरै हुन्छन्। ठुला ठुला सपना देखाउँदै हिँडे पनि, ठुला ठुला सपना देखाउँदै हिँडे पनि खाल्डो खनी माटोमा गाड्ने धेरै हुन्छन्, एउटा मुट्टु दुईतिर बाँड्ने धेरै हुन्छन्, माया गर्छु भनेर ढाँट्ने धेरै हुन्छन्। किशोर लम्सालजीले नेतालाई गाली गरेको पनि जाओस् भन्नुभएको छ। ओके, म सानो सानो नेता हो, त्यसैले नेतालाई गाली गरेर गजल पनि एउटा म भन्छु। त्यो भन्दाखेरि चाहिँ मलाई नभएर अरूलाई हुनेछ। प्रेममा धोका पाए जस्तो छ दाजु, कसो हो भन्नुभएको छ दिनेशजीले। मैले होइन, यो अरूका लागि हो, तपाईँहरू जो जसले धोका पाउनु भएको छ। मिठो शब्दमा माया गर्छु भनेर ढाँट्ने धेरै हुन्छन्, एउटा मुट्टु दुईतिर बाँड्ने धेरै हुन्छन्। यो अलिकति ध्यान दिनु होला तपाईँहरूले चाहिँ। त्यसपछि म अर्को गजल, अब प्राय गजल फेरि माया प्रेमकै अलिक बढी छ, त्यसमा चाहिँ गर्नु होला। त्यसपछि एउटा मुट्टु दुईतिर बाँड्ने धेरै हुन्छ, प्रेमजी पनि आउनु भएको छ। अब एउटा फेरि अर्को फेरि माया प्रेम सम्बन्धी छ। न नजिक भयो न टाढा गयो, एकदम ध्यान दिएर सुन्नु होला तपाईँहरू। फेरि शब्दमा अलि गरिएर सुनाउने मजा आउँदैन, यो सुनाए जस्तो हेरे जस्तो मात्रै गरेर यो हुँदैन। यो न नजिक भयो न टाढा गयो, उनी तपाईँकै उनीलाई भन्दैछु म। न नजिक भयो न टाढा गयो, कल्पना गर्नुहोस् है, तपाईँको को छन् उनी, जो नजिक पनि भएनन्, जो टाढा पनि गएनन्। न नजिक भयो न टाढा गयो, सम्झनामा सधैँ आइरह्यो। न नजिक भयो न टाढा गयो, सम्झनामा सधैँ आइरह्यो। उमेरमा तिमीले ढुलमेल गर्यौ, उमेरमा तिमीले ढुलमुल गर्यौ, जतिखेर उमेर थियो बयस थियो, उमेरमा तिमीले ढुलमुल गर्यौ। न उसकी भयो न मेरी भयो, सम्झनामा सधैँ आइरह्यो। जिन्दगीमा तिमीले के गर्यौ गर्यौ, जिन्दगीमा तिमीले के गर्यौ गर्यौ। न हाँस्न थाल्यौ न रुन सक्यौ, सम्झनामा सधैँ आइरह्यो। न भुइँमा छौ न आकाश छोयौ, न भुइँमा छौ तिमी न आकाश छोयौ, बादलको त्यो बीच भागमा रह्यौ। यो शेर फेरि भन्छ है, न भुइँमा छौ तिमी न भुइँमा छौ न आकाश छोयौ, हेर्नुहोस् है, न भुइँमा छौ न आकाश छोयौ, बादलको त्यो बीच भागमा रह्यौ। न नजिक भयो न टाढा गयो, सम्झनामा सधैँ आइरह्यो। न नजिक भयो न टाढा गयो, सम्झनामा सधैँ आइरह्यो। कतिको जीवनमा मिलाएको छ। अब यो मैले अघि भन्छ, मेरो लागि भन्दा पनि तपाईँहरूको लागि पनि यहाँहरूको जीवनमा चाहिँ मिल्छ भन्ने मलाई लाग्छ। प्रभातजीले वावा भन्नुभएको छ, जगतजीले हेर्नु भएको छ, ध्रुवजी हेर्नु भएको छ, मैनाजीले हेर्नु भएको छ, धेरै साथीहरू हेर्नु भएको छ, मिनभारजी पनि। म नाम पछि लिन्छु उहाँहरूको चाहिँ। अर्को पनि प्रेम सम्बन्धी नै छ। अब धेरै गजलहरू चाहिँ प्रेम सम्बन्धी नै छन् र मलाई लाग्छ यो तपाईँहरूको कतै न कतै जीवनसँग सम्बन्धित छन्। मेरो जीवनभन्दा पनि तपाईँहरूको जीवनसँग बढी सम्बन्धित छन् भन्ने मलाई लाग्छ। त्यसैले अर्को मेरो एउटा गजल चाहिँ म सुनाउन चाहन्छु।
तपाईँ मैले गजल सुनाउँदा तपाईँ आफ्नो जीवनलाई सम्झिनु होला, आफूसँग कतिको मेल खान्छ यो गजल, तपाईँसँग छुन्छ कि छुँदैन, तपाईँको मनलाई, तपाईँको मुटुलाई, तपाईँको हृदयलाई, तपाईँको भावनालाई चाहिँ यसले चसक्क छुन्छ कि छुँदैन, त्यो चाहिँ विचार गर्नु होला। एउटा परी, कुनै परीको मैले कल्पना गरेको छु, कुनै कल्पना उनी एउटा कुनै परी आफूले माया गरेको मान्छे, सम्झिनुहोस्। आँखाभित्र टाँसिएर बसे जस्तै छौ, कुनै एउटा परी आँखाभित्र टाँसिएर बसे जस्तै छौ, मुटुको यो कुनाभित्रै पसे जस्तै छौ। आँखाभित्र टाँसिएर बसे जस्तै छौ, मुटुको यो कुनाभित्र पसे जस्तै छौ। कति पछा छन् तपाईँहरूको, अलिक ख्याल गर्नु होला है। आँखाभित्र टाँसिएर बसे जस्तै छौ, आँखाभित्र टाँसिएर बसे जस्तै छौ, मुटुको यो कुनाभित्र पसे जस्तै छौ। स्वर्ग कि अप्सरा झैँ कति सुन्दर तिमी। ल हेर्नुहोस् है, स्वर्ग कि भाउजू हुनुहुन्छ पछाडि, दाजु कुर्सो उठालेर होस् गर्न त्यसो भाउजूको समर्थन छ। भाउजू हेर्नुहोस् त्यहाँ यता देख्नु, भाउजूको पुरै समर्थन छ। भाउजूको पुरै समर्थन छ है त। ल है, एकदम समर्थन। ल म यता साइडमा वा वा भनी बसिरहेको छु। आँखाभित्र टाँसिएर बसे जस्तै छौ, मुटुको यो कुनाभित्र पसे जस्तै छौ। स्वर्ग कि अप्सरा झैँ कति सुन्दर तिमी। हेर्नुहोस् है, स्वर्ग कि अप्सरा झैँ कति सुन्दर तिमी, आज मात्रै धरतीमा खसे जस्तै छौ, मुटुको यो कुनाभित्र पसे जस्तै छौ। हिजो भन्दा आज झनै राम्री पो देख्छु। अचम्म छ है, हिजो भन्दा आज झनै राम्री पो देख्छु। के भएको यस्तो, हेर्नुहोस् है, हिजो भन्दा आज झनै राम्री पो देख्छु, लाली पाउडर फेयर लभली घसे जस्तै छौ, मुटुको यो कुनाभित्र पसे जस्तै छौ। अब अन्तिम शेर, यो शेरमा अलि ध्यान दिनु होला चाहिँ। राम्रो फुलमा सबैको आँखा लाग्छ भन्छन्। थाहा छैन है तपाईँहरूलाई, बढी थाहा होला मलाई भन्दा। राम्रो फुलमा सबैको आँखा लाग्छ भन्छन्। हो, राम्रो फुलमा सबैको आँखा लाग्छ भन्छन्, पक्कै धेरै भमराले डसे जस्तै छौ, आँखाभित्र टाँसिएर बसे जस्तै छौ, मुटुको यो कुनाभित्र पसे जस्तै छौ। मुटु देशको मायासँगै माया प्रेम पनि यत्तिकै देखियो। हो, गुड। ओके, माया प्रेम चाहिन्छ, माया प्रेम बिना केही पनि हुँदैन। त्यसपछि म अब अर्को गजलतिर लाग्छु। ए ओके, अब यो मैले एकछिन चाहिँ माया प्रेम, अब देश प्रेमतिर, एकछिन माया प्रेमतिर होइन, एकछिन म देश प्रेमको एउटा अर्को गजल म सुनाउन चाहन्छु। र यो गजल चाहिँ मैले केही वर्ष अगाडि नेपालमा बाढी पहिरो आएको बेला मैले लेखाएको थिएँ। बाढी पहिरोले तराई चाहिँ लगभग ध्वस्त भएको थियो। तपाईँको घरहरू बगेका थिए, खेतहरू बगेका थिए, झुपडीहरू बगेका थिए, अन्न बाली सब भएको थियो, सबैतिर पहिरो आएको थियो। त्यो सन्दर्भमा मैले लेखेको थिएँ। र भुइँचालो पनि आइसकेको थियो, हुन त अहिले कोरोना पनि आएको छ, त्योसँग अलिकति सम्बन्धित चाहिँ यो गजल छ। म यो सुनाउन चाहन्छु। देश प्रेमको हो, माया प्रेमपछि देश प्रेम, त्यसपछि फेरि माया प्रेम आउँछ, नआत्तिनु होला। त्यो झरी परमा फेरि पानी बर्खाले चाहिँ पानी परेर चाहिँ एकदमै बाढी पहिरो गइरहेको थियो। म पनि पानी परेर कोठाभित्रै थिएँ र त्यसपछि मलाई एकदमै यो पानी त्यो झरी देखेर अनि एउटा चाहिँ कति झरीको मन पऱ्यो होला, पराएछ हामी रोक्न रोकिन्न, धेरै मन पऱ्यो भयो झरीको भनेर एउटा चाहिँ मैले लेखाएको थिएँ। आकाश पनि नरित्तिने कति पर्छ झरी। शब्द अलिक गहिरिएर सुनिदिनु होला, यहाँलाई मेरो आग्रह छ। आकाश पनि नरित्तिने कति पर्छ झरी। मेरो खतरा प्रश्न छ कि, हेर्नु, पराएछ। ट्याङ्कीको पानी त सकिन्छ नि त, यो त आकाशको पानी त सकिँदैन, पराएछ रित्तिँदैन। त्यसो लेखाएको थिएँ मैले। आकाश पनि नरित्तिने कति पर्छ झरी। हेर्नुहोस् है, सुन्नुहोस् है फेरि। आकाश पनि नरित्तिने कति पर्छ झरी, हिजोदेखि आजसम्म पर्यो दिनैभरि। आकाश पनि नरित्तिने कति पर्छ झरी। पानी पर्दा वाक्क भएर लेखाएँ मैले। आकाश पनि नरित्तिने कति पर्छ झरी, हिजोदेखि आजसम्म पर्यो दिनैभरि। पहिरो गयो बाटो भत्क्यो खेत पनि लग्यो। पहिरो गयो बाटो भत्क्यो खेत पनि लग्यो। पहिरो गयो बाटो भत्क्यो खेत पनि लग्यो। दिन काट्ने झुपडी नि बग्यो कठैभरि। हिजोदेखि आजसम्म पर्यो दिनैभरि। कहिले आउँछ भुइँचालो
कहिले जहाज खस्छ, जहाज पनि खसाएको थियो त्यो बेला, भैँचालो पनि आएको थियो, बाढी पहिरो पनि गएको थियो, त्यसपछि लेखेको मैले। कहिले आउँछ भैँचालो कहिले जहाज खस्छ, अब कहिले आउँछ भैँचालो कहिले कोरोना आउँछ, कोरोना पनि जोडाउँ। कहिले आउँछ भैँचालो कहिले कोरोना आउँछ, कहिले आउँछ भैँचालो कहिले कोरोना आउँछ, के बिग्रियो नेपालमा दैव लाग्ने गरी, आकाश पनि नरित्तिने कति पर्छ झरी, प्रकृतिले भरिएको कति सुन्दर नेपाल, प्रकृतिले भरिएको कति सुन्दर नेपाल, बिस्किएर प्रकृतिले गर्छ मन परी, आकाश पनि नरित्तिने कति पर्छ झरी, हिजोदेखि आजसम्म पर्यो दिनैभरि, आकाश पनि नरित्तिने कति पर्छ झरी। यो झरीको गजल थियो। यहाँहरूलाई कस्तो लाग्यो होला? अरे बाफ रे। सम्पूर्ण साथीहरू कमेन्ट मैले हेरिरहेको छु। तपाईँहरूको नाम मैले पछि लिन्छु। अहिले सबैको नाम लिने हो भने फेरि अहिले गजल वाचन गर्न पाइँदैन। त्यसैले मैले अघि पनि यहाँलाई भनेको थिएँ, आज चाहिँ गजल विशेष छ। कोरोनाबाट सबै सचेत भएर बस्नु होला, लकडाउनको पालना गर्नु होला, र जो दुःखमा पर्नुभएको छ उहाँहरू सबैले सहयोग गर्नु होला, र लकडाउनको समयलाई चाहिँ सृजनात्मक, रचनात्मक, सकारात्मक बनाएर उपलब्धिमूलक बनाउनु होला। लकडाउन भयो भने तनाव लिएर के हुनेवाला छैन, कोरोना आयो भने तनाव लिएर के हुने छैन, तनाव मुक्ति हुने हामीले प्रयास गर्ने हो। र आज म विशेष गजल वादनमा छु। तपाईँहरूलाई मैले अघि देशप्रेमी गजल सुनाएँ। अब त्यसपछि फेरि अब एउटा अर्को गजल चाहिँ म सुनाउँछु। अब अर्को गजल अर्को गजल चाहिँ यहाँहरूको लागि चाहिँ मैले राख्दैछु। कमेन्ट गजल कस्तो लाग्छ त्यो कमेन्ट गर्नु। अरू भूपेन्द्र जङसाई कस्तो लाग्छ त्यो कमेन्ट नगर्नु। मेरो दारी कस्तो लाग्छ, चस्मा कस्तो लाग्छ, आँखा कस्तो लाग्छ, म कस्तो लाग्छ, म राजनीतिमा मनपर्छ पर्दैन, अब यस्तो कुरा चाहिँ नगरौँ। आज सिर्फ गजल कस्तो लाग्छ, गजल मनपर्छ कि पर्दैन त्यो चाहिँ यहाँहरूले कुरा गरिदिनु होला। अब अर्को गजल यहाँहरूको लागि। लाली गुराँस, सुन्नुहोस् है, गुराँसको कुरा आयो। अब लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया, फुलमायाको कुरा छ यहाँ। तपाईँकै फुलमाया, मेरी फुलमाया, हामी सबैको फुलमाया। लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया, कहिलेकाहीँ मलाई पनि भुल्छिन् फुलमाया। लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया, फुलमाया यस्तै हुन्छ नि हेर्नुहोस् है। लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया, कहिलेकाहीँ मलाई पनि भुल्छिन् फुलमाया। स्कर्ट लाउँदा पटक्कै सुहाउँदैन उनलाई, किन गाउँकी हुन्, गुराँस फुल्ने ठाउँकी हुन्। स्कर्ट लाउँदा पटक्कै सुहाउँदैन उनलाई, फरिया र चौबन्दीमा खुल्छिन् फुलमाया। लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया। अब फुलमायालाई है नजिक गई पछ्यौरी छुनु मात्रै पर्छ। फुलमायाको है नजिक गई पछ्यौरी छुनु मात्रै पर्छ, नजिक गई पछ्यौरी छुनु मात्रै पर्छ, नुन खाएको कुखुरा चाहिँ हुन्छन् फुलमाया। लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया। यो पछ्यौरीको फेरि सुन्नुहोस् है एकछिन है। नजिक गई फुलमायाको जुन गुराँस जस्तै फुल्ने फुलमायाको कुरा भइरहेको छ यहाँ। नजिक गई पछ्यौरी छुनु मात्रै पर्छ, उनको पछ्यौरी हल्का छुनुपर्छ। नजिक गई पछ्यौरी छुनु मात्रै पर्छ, नुन खाएको कुखुरा चाहिँ हुन्छन् फुलमाया। लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया। उनलाई छोडी अन्त कतै नजर लाउनुहुन्न, नलाउनु होला तपाईँहरू पनि। उनलाई छोडी अन्त कतै नजर लाउनुहुन्न, गाली खान्छ लायो भने। उनलाई छोडी अन्त कतै नजर लाउनुहुन्न, काखमा आई धुरु धुरु रुन्छिन् फुलमाया। लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया, कहिलेकाहीँ मलाई पनि भुल्छिन् फुलमाया। लाली गुराँस फुलेसरी फुल्छिन् फुलमाया। यो फुलमायाको गजल कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? लाली गुराँस चाहिँ एकदमै चाहिँ धर्मराज साईजीले चाहिँ ल दामी छ भन्नुभएको छ, एक्सिलेन्ट भन्नुभएको छ, एकदम थ्याङ्क यू। किशोरजीले पनि राम्रो भन्नुभएको छ, एमजीले पनि भयो भन्नुभएको छ, हाम्रो सुमी बहिनी पनि आउनु भएको छ, सबै आउनु भएको छ। ल यो लाली गुराँसको गजलपछि ओके, अब नारीहरूको विषयमा एउटा गजल सुनाउँछु म। उर्मी कणेलजी पनि ठ्याक्क आउनु भएको छ, त्यसपछि अन्जुजी हुनुहुन्छ, सिर्जनाजी हुनुहुन्छ। एउटा नारीको विषयमा एउटा मेरो गजल छ। नारीवादीहरू को हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँ लाइभमा हुने? मेरो यो नारीको विषयमा लेखिएको सायद मेरो दाबी उत्कृष्ट गजल हुनुपर्छ। अहिलेसम्म यस्तो गजल सायद कसैले लेखा छैन कि जस्तो लाग्छ, घमण्ड गर्न त मिल्दैन। नारीको विषयमा चाहिँ फुलमाया, अभियानजीलाई फुलमाया मन परेछ। नारीको विषयमा एउटा गजल म सुनाउँदैछु। अब नारीहरू कस्तो हुन्छन् त?
हाम्रो देशको नारीहरू चाहिँ नारी भने के हो, नारीको महत्त्व के छ र नारी चाहिँ कस्तो खालको हुन्छन्, अप्सरा थापाजी आउनु भएको छ। नारीको विषयमा यहाँले गजल सुन्न सक्नुहुन्छ, एउटा गजल नारीको विषयमा। ओके, नारी भने को हुन् है, यो मेरो गजलमा चाहिँ नारी भने को हुन्, महिला हाम्रो जुन नारीहरू छन् उनीहरू को हुन् त। मेरो चाहिँ गजलमा चाहिँ यो फेरि राजनीतिक कुरा त होइन, यो मेरो गजलमा चाहिँ मैले नारीहरूलाई कसरी विश्लेषण गरेको छु, नारीको विषयमा मेरो गजल छ। मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू। ल हेर्नुहोस् त कस्तो रहेछन् त नारीहरू, मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू। खै त यो नारीहरूको वाह भन्ने आएन, यत्रो नारीलाई फुल बनाइरहेको छु मैले। मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू, सृष्टिको रचना गर्ने मूल हुन् नारीहरू। मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू। यो नारीको एकदमै मैले वर्णन गरेको छु, नारी भनेको को हुन् भनेर। कस्तो लाग्यो त मलाई नारी, मैले भनेको कुरा उमा साई ठकुरी वाह वाह, यो बहिनी मेरो बहिनीले चाहिँ यिनलाई ठिक लाग्छ। ल सुन है फेरि है, नारी भनेको हुन् है त। मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू, सृष्टिकै रचना गर्ने मूल हुन् नारीहरू। ल मेरो बहिनी सुमीलाई पनि ठिक लागेको छ, मेरो श्रीमतीज्यू शान्तिजीलाई पनि ठिक लाग्यो, उमा बहिनीलाई पनि ठिक लाग्यो। नारीहरूको विषयमा चाहिँ वाह वाह, किशोरजीले पनि वाह वाह भन्नुभएको छ, भण्डारीजीले पनि वाह वाह भन्नुभयो। त्यसो वाह वाह नभए नारीको कुरा कस्तो लाग्यो तपाईँलाई? अर्को हाम्रो दिपेन्द्रजीले लाली गुराँसपछि लाग्नु भएको छ, लाली गुराँस होइन, अहिले नारीको कुरा भइरहेको छ। नारी मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू, मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू, सृष्टिकै रचना गर्ने मूल हुन् नारीहरू। दुःखमा हाँसिदिने, सुखमा हाँसिदिने, दुःखमा साथ दिने नारीहरू। सुखमा हाँसिदिने, दुःखमा साथ दिने, जिन्दगीलाई जोडिदिने पुल हुन् नारीहरू, सृष्टिको रचना गर्ने मूल हुन् नारीहरू। अरे वाह, थ्याङ्क यू। सुखमा हाँसिदिने, दुःखमा साथ दिने, जिन्दगीलाई जोडिदिने पुल हुन् नारीहरू, सृष्टिको रचना गर्ने मूल हुन् नारीहरू। कुर्सी बेन्च सोफासँगै मायक भए पनि, हेर्नुहोस् एउटा कार्यक्रममा कुर्सी बेन्च सोफासँगै मायक भए पनि मञ्चलाई शोभा दिने तुल हुन् नारीहरू, मन्द मन्द बास्न दिने फुल हुन् नारीहरू। नजाने हतियारले आफैलाई काट्छ भन्छन्, नारी त हुन्, नारी फुल पनि हुन्, सृष्टिको लागि मूल पनि हुन्, जिन्दगीलाई जोड्ने पुल पनि हुन्, मञ्चलाई शोभा दिने तुल पनि हुन्। तर नारीलाई चलाउन जानेन, नारीलाई सम्मान गर्न जानेन नारी को हुन्? अब सुन्नुहोस्, नजाने हतियारले आफैलाई काट्छ भन्छन्, नजाने हतियारले आफैलाई काट्छ भन्छन्, जिन्दगीका अप्ठ्यारा सुल हुन् नारीहरू। नजाने हतियारले आफैलाई काट्छ भन्छन्, जानेन भने नारीहरू कस्तो हुन्छन् सुन्नुहोस् है। नजाने हतियारले आफैलाई काट्छ भन्छन्, जिन्दगीका अप्ठ्यारा सुल हुन् नारीहरू। मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू, सृष्टिको रचना गर्ने मूल हुन् नारीहरू। मन्द मन्द बास्ना दिने फुल हुन् नारीहरू। नारी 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 साँच्चीकै पुल हुन् भन्नुभएको छ नरेन्द्रजीले। वाह वाह, नारी गजल एकदमै राम्रो लाग्यो भन्नुभएको छ बिरमानजीले। रचनाकार त दिज्जो होइसिन्छ जस्तो लागेर कि तिमीले गरायो भन्ने कुरा आयो। गजल सुन्दा यो मौसम कलाको हो, कला गुड ओके। नारी गजल घर परिवार बनायो देश लथालिङ्ग पारेर भनेर लेख्नुभएको छ। ओके, नारीहरूको चाहिँ बयान ठिक छ है। ल, नारीको बयान ठिक रहेछ। वाह वाह भन्नुभएको छ प्रेमजीले, महेशजीले, रोशनजीले, भण्डारीजी, गणेशजी, उमाजीले। कडा मेरो दाजुको साहित्य भन्नुभएको छ। ओके, उमा बहिनीको लागि फेरि भन्छु, मन्द मन्द बास्न दिने फुल हुन् नारीहरू, सृष्टिकै रचना गर्ने मूल हुन् नारीहरू। नारीलाई म सम्मान गर्न चाहन्छु। अब नारीपछि एकछिन म कर्णालीतिर जान चाहन्छु, जहाँ म जन्मिएको ठाउँ हो, म हुर्किएको ठाउँ हो। कर्णाली, पुरानो कर्णाली अञ्चल, अहिलेको कर्णाली प्रदेश। एउटा कर्णालीको चाहिँ गजल पनि यहाँहरूलाई म सुनाउन चाहन्छु। मैले देशको कुरा गरेँ, मैले प्रेमको गजल सुनाएँ, मायाको सुनाएँ, मैले अहिलेको वर्तमान स्थितिको विषयमा मैले सुनाएँ। अब एउटा चाहिँ म कर्णाली गजल सुनाउँछु। अनि सिर्जनाजीले चाहिँ नारीको चाहिँ साह्रै मन पऱ्यो हजुर भन्नुभएको छ। नारीले यत्रो फुर्काएपछि त मनपर्ने भयो नि त अनि, होइन? मन्द मन्द बास्न दिने फुल हुन् नारीहरू, त्यस्तो बास्ना दिन्छ नारीहरूले चाहिँ। मन्द मन्द बास्न दिने फुल हुन् नारीहरू,
सृष्टिकै रचना गर्ने मूलो नारीहरू, यो नारीप्रति समर्पित छ। अब यो म नारीपछि एकछिन म कर्णालीतिर जान चाहन्छु। अर्जुन साजीले नारी बिना चल्दैन जीवन चक्र भन्नुभएको छ, एकदम धन्यवाद चाहिँ। ओजा रविनजीले पनि 8 गजल वाह वाह नारीको गजल, उहाँलाई मेरो रविनजी पनि हाम्रो हिमालयन ब्याङ्कमा हुनुहुन्छ, उहाँलाई एकदम मन परेछ। कमला खरेलले पनि नारीकै, ओहो कमलाजीले नारीकै मात्र बढी मन परेछ। फेरि भनौँ क्या नारीको त एकचोटि फेरि जाऊ, एकछिन फेरि भन्नुपर्छ है। हजुर त्योभन्दा पहिला चाहिँ म कर्णालीको गजल, ओके। पहिला कर्णालीमा भोकमारीको कथा बढी सुन्थ्यौँ हामी, चामलको राजनीति बढी सुन्थ्यौँ हामी। त्यसैले मैले कर्णालीको कुरा अलिकति, कर्णालीको एउटा गजल छ। तपाईँहरू देशको जुनसुकै भागमा भए पनि, संसारको जुनसुकै भागमा भए पनि कर्णालीको विषयमा तपाईँहरूले सुन्नु भएको छ। यो गजलमा कर्णालीको पीडा बोल्छ र तपाईँहरू पनि यो देशको एउटा नागरिक भएको नाताले एकपल्ट कर्णालीलाई सम्झिनुहोस् है त। कर्णालीवाला मेरो गजल। चामलको दानामा दुख छ कर्णाली, यति कर्णालीको भोकमारीको कथा आउँथ्यो अहिले पहिला, त्यति बेला लेखाएँ मैले। ओके। चामलको दानामा दुख छ कर्णाली, अवसरबाट जहिले नि चुक छ कर्णाली। चामलको दानामा दुख छ कर्णाली, चामलको दानामा दुख छ कर्णाली, अवसरबाट जहिले नि चुक छ कर्णाली। नेताको भाषणमा जति झुन्डिए नि, किशोरजीले नेतालाई भन्नुभएको थियो, नेताको कुरा आयो। नेताको भाषणमा जति झुन्डिए नि, कर्णाली कर्णाली भनेर बहुत भाषण आउँछ नेताहरूको, हामी कर्णालीलाई हेर्छौँ, कर्णालीको विकास गर्छौँ, यसो गर्छौँ भनेर सबै पार्टीको नेताहरूले भन्ने गर्नुहुन्थ्यो। त्यसैले नेताको भाषणमा जति झुन्डिए नि, योजनाको किताबमा छुट्छ कर्णाली, अवसरबाट जहिले नि चुक्छ कर्णाली। सिंहदरबारले कर्णाली देखेन कहिल्यै, सिंहदरबारले कर्णाली देखेन कहिल्यै। आशा छ तपाईँहरूले देख्नु भएको छ पक्कै पनि, मेरो विश्वास छ। सिंहदरबारले देखेन कहिले कर्णाली, सिंहदरबारले कर्णाली देखेन कहिले। नेपालको नक्सामा लुक्छ कर्णाली, चामलको दानामा दुख्छ कर्णाली। छातीभरि दुःख पीडा कति होलान् कति, कर्णालीको छातीमा छातीभरि दुःख पीडा कति होलान् कति। कर्णालीको दुःख पीडा गरिबी अन्यायको त्यो छातीमा कति पीडा होला। छातीभरि दुःख पीडा कति होलान् कति। फोक्सुण्ड र रारा बनी दुख्छ कर्णाली, रुन्छ कर्णाली। चामलको दानामा दुख्छ कर्णाली। यो छातीभरि फेरि सुनाउँछ है। छातीभरि दुःख पीडा कति होलान् कति। फोक्सुण्ड र रारा बनी रुन्छ कर्णाली। चामलको दानामा दुख्छ कर्णाली। जडी बुटी जल जङ्गल जोगाउन सके। मैले दुःखको कुरा गरेँ, कहाँ चामलको दानामा दुख्छ, के अरे जहिले नि अवसरबाट चुक्छ, योजनाको किताबमा छुट्छ, नेपालको नक्सामा लुक्छ र फोक्सुण्ड र रारा बनेर रुन्छ भनेर भने। तर कर्णालीको सम्भावना के हो त? कर्णाली के साँच्चै गरिबी मात्रै हो त? या रुनुपर्ने मात्रै हो त? कर्णाली होइन। कर्णालीको सम्भावना के हो मेरो अन्तिम शेयरमा छ है। कर्णाली भने के हो, कर्णालीमा के सम्भावना छ, कर्णालीको सम्पत्ति के हो भन्ने कुरा मेरो अन्तिम शेयरमा छ। जडी बुटी जल जङ्गल जोगाउन सके। सबले ध्यान दिनु पर्यो है। जडी बुटी जल जङ्गल जोगाउन सके। हिजो हामी चामलको दानामा दुख्छ कर्णाली भन्न आएको छौँ नि। चामलको दानामा दुख्छ कर्णालीको अन्तिम शेर छ। जडी बुटी जल जङ्गल जोगाउन सके। जडी बुटी जल जङ्गल जोगाउन सके। नेपालकै धनी क्षेत्र हुन्छ कर्णाली। जडी बुटी जल जङ्गल जोगाउन सके। नेपालकै धनी क्षेत्र हुन्छ कर्णाली। चामलको दानामा दुख्छ कर्णाली। अवसरबाट जहिले नि चुक्छ कर्णाली। वाह वाह वाह। कर्णालीप्रति समर्पित गजल हो। वाह दादा वाह भन्नुभएको छ प्रकाशजीले। ओहो हुमजी ओ भन्नुभएको छ। केशवजीले हेर्नु भएको छ, धेरै साथीहरूले हेर्नु भएको छ। सबैलाई चाहिँ म मैले फेरि चामलको दानामा दुख्छ कर्णाली। अवसरबाट जहिले नि चुक्छ कर्णाली। जडीबुटी जल जङ्गल जोगाउन सके। नेपालकै धनी क्षेत्र हुन्छ कर्णाली। प्रेमजीले अति नै मारौँ भने हृदयजी रार फोक्सुन्नु हुँदा पनि रुन्छ कर्णाली। आहा ओके। अब यो चामल पछि अब अर्को गजल म तपाईँहरूलाई सुनाउँछु। कृपया यहाँलाई गजल कस्तो लाग्छ यहाँले कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ गर्नु होला, हेरेर मात्रै त्यो लुकेर नबस्नु होला। कमेन्ट पनि गरिदिनु होला तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ। नराम्रो लाग्यो भने भन्न सक्नुहुन्छ, नराम्रो भन्न पाइन्छ। फेरि चाहिँ गजल भन्ने मान्छे, फेरि गजल भन्ने मान्छे चाहिँ रिसाउँछ कि भनेर राम्रो नभन्नु होला। फेरि म रिसाउँदैन,
मन परेन भने तपाईँ गाली पनि गर्न सक्नुहुन्छ। ओहो यो धेरै पछि गजल भनेको या त गाह्रो भयो त। बिस्तारै बिस्तारै गर्नु। गजलको पारखीहरू हुनुहुन्छ यहाँ। गजलको पारखीहरूलाई चाहिँ एकदमै निर्मल श्रेष्ठजीले कर्णालीको घुम्नै पर्ने भयो। ओके गुनौँ फोक्सुण्ड र रारा बनी रुन्छ कर्णाली, चामलको दानामा दुख्छ कर्णाली। ओके अब म त्यसपछि ओके अब एकछिन सहरको गजल। गुड, कस्तो संजोग मिल्यो। ल मैले अघि यहाँलाई सहरबाट कर्णालीतिर लगाएको थिएँ, अब यहाँलाई कर्णालीबाट सहरतिर ल्याउँछु। एकछिन सहरतिर आउनुहोस् तपाईँहरू, राजधानीतिर, काठमाडौँतिर, अरू विदेशको पनि सहरतिर। कर्णालीबाट आउनु सहरमा साथीहरू। एकछिन तपाईँलाई मैले सहरको गजल सुनाउँछु। कति भयो टाइम? अब चाहिँ धेरै सुनाउनु हुनु फेरि। अब म तपाईँहरूलाई एकछिन सहरको गजल सुनाउँछु। अब यो कर्णाली पछि सहरको पालो है साथीहरू है त। अघि हामीले कर्णालीको पीडा सुनायौँ हामीले, अब सहरमा कस्तो हुन्छ त होइन। सहरमा मेरो चाहना के छ, सहरको एउटा गजल तपाईँहरूलाई चाहिँ म सुनाउन चाहन्छु। यो सहरका सबै मानिस मित भए हुन्थ्यो। हेर्नुहोस् है, यो सहरका सबै मानिस मित भए हुन्थ्यो, मन मिल्ने मान्छेसँग प्रीत भए हुन्थ्यो। यो सहरका सबै मानिस मित भए हुन्थ्यो। त्यस्तो सहर कहाँ भेटिएला? गाह्रो त गाह्रो छ। तर मेरो चाहना यो जति सहरमा छन् मान्छेहरू, यो सहर भने तपाईँ हामी जुनसुकै सहरमा छौँ, कर्णालीबाट सहरमा आएका छौँ, मेरो चाहना यो सहरका सबै मानिस मित भए हुन्थ्यो, मन मिल्ने मान्छेसँग प्रीत भए हुन्थ्यो। विफलता र निराशाले खिन्न मन हुँदा, विफलता र निराशाले खिन्न मन हुँदा एक्लै बसी गुनगुनाउने गीत भए हुन्थ्यो, मन मिल्ने मान्छेसँग प्रीत भए हुन्थ्यो। को टाढाको को नजिकको आफ्नै दाजुभाइ। सहरमा हामी टाढा टाढा जस्तो लाग्छ, तर टाढा होइन। को टाढाको को नजिकको आफ्नै दाजुभाइ, को टाढाको को नजिकको आफ्नै दाजुभाइ, नेपालमा बस्ने सबको जित भए हुन्थ्यो। यो सहरका सबै मानिस मित भए हुन्थ्यो। दुःख पीडा मै सहुला मेरै कर्म अभागी छ, दुःख पीडा मै सहुला मेरै कर्म अभागी छ। अभागी छु म पनि, तपाईँलाई थाहा छँदैछ। दुःख पीडा मै सहुला मेरै कर्म अभागी छ। मेरा सबै साथीभाइको हित भए हुन्थ्यो। यो सहरका सबै मानिस मित भए हुन्थ्यो, मन मिल्ने मान्छेसँग प्रीत भए हुन्थ्यो। अन्तिम शेर एकपल्ट फेरि भन्छु। दुःख पीडा मै सहुला मेरै कर्म अभागी छ। तपाईँहरू कसैलाई दुःख नहोस्, त्यो सबै दुःख मै सहुला मेरो भनाइ छ। दुःख पीडा मै सहुला मेरै कर्म अभागी छ। मेरा सबै साथीभाइको हित भए हुन्थ्यो। यो सहरका सबै मानिस मित भए हुन्थ्यो, मन मिल्ने मान्छेसँग प्रीत भए हुन्थ्यो। कस्तो लाग्यो तपाईँलाई? यो सहरका मान्छेहरूलाई मित बनाउने मेरो योजना हो। ओहो चुनामणिजीले दाईको गजल पनि राम्रो, दाई झन् राम्रो। थ्याङ्क यू तपाईँको आँखा एकदमै राम्रो छ। एकदम ह्यान्डसम हुन्छ नि हजुर त। प्रतीक तिमसेनाजीले भन्नुभएको छ अहिले कर्णाली भन्दाखेरि पनि 10 वर्ष राम्रो, त्यही भएर मैले भने जोगाउन सकेँ। संसारकै धनी क्षेत्र हुन्छ कर्णाली, मैले भनिसकेको छु अघि। यो सहरको मैले कुरा आएको छु। यो सहरका सबै मानिस मित भए हुन्थ्यो प्रेमजी, प्रिय मित्र प्रेमजी। यो सहरका सबै मान्छे मित भए हुन्थ्यो, मन मिल्ने मान्छेसँग प्रीत भए हुन्थ्यो। दुःख पीडा मै सहुला मेरै कर्म अभागी छ। मेरा सबै साथीभाइको हित भए हुन्थ्यो भन्ने मेरो गजल छ। बहुत मिठो भन्नुभएको छ खयनजीले, मलाई एकदम धन्यवाद दिन चाहन्छु। राम्रो छ गजल भन्नुभएको छ अनुजीले, मलाई थ्याङ्क यू। निर्मलजीले पनि एकदमै समयसँग भन्नु, घरबेटी अहिलेको अवस्थामा चाहिँ घरबेटीसँग जसरी नै मिल्न आउनु सुनाउनु उहाँले चाहिँ। ओके ल, अर्को यो अहिलेको परिवेशमा चाहिँ यो सहरका मान्छे मित भयो भने अब एउटा साह्रै राम्रो गजल अर्को तपाईँहरूलाई म सुनाउँछु। वास्तवमा चाहिँ यो गजल चाहिँ एकदमै मैले अब तपाईँहरूलाई सुनाउने गजल चाहिँ अहिलेको परिस्थितिमा चाहिँ, अहिले वस्तु हामी संसार कति कुदिरहेको हुन्थ्यो। तपाईँको भैँसा आउनुभन्दा अगाडि हामी यति धेरै कुदिरहेको थियौँ। प्रतिस्पर्धा कसरी चाहिँ उछिन्ने, एकले अर्कोलाई उछिन्ने, को बढी धनी बन्ने, को बढी सम्पन्न बन्ने, होइन को बढी ठुलो बन्ने। तर भैँचालोले हामीलाई के सिकायो? मानवता सिकायो, मान्छे हुन सिकायो। हामीलाई धनी मात्रै भएर हुँदैन रहेछ, एउटा मानवता, एउटा भावना चाहिँदो रहेछ भन्ने विचारले सिकाएको थियो।
तर भुइँचालोपछि मान्छेले फेरि बिर्से, मान्छे फेरि धनको पछि, मान्छे फेरि सम्पत्तिको पछि, मान्छे फेरि स्वार्थको पछि, मान्छे फेरि पदको पछि कुदे। अनि कोरोनाले अरू खराब पनि एउटा कुरा मान्छेलाई सम्झाइदिएको छ, मान्छेको महत्त्व सम्झाइदिएको छ, मान्छेको भावना सम्झाइदिएको छ, मान्छेभित्रको मानवतालाई बाहिर ल्याइदिएको छ। वास्तवमा धन सम्पत्तिले मात्र हुँदैन रहेछ। इटालीको सडकमा डलर, मान्छे डलर डलर भनेर कुद्छौँ, इटालीको सडकमा डलर फालेको हामीले देख्यौँ। त्यसैले मान्छे भएपछि एक दिन त मर्नै पर्छ होइन साथी हो, मान्छे त एक दिन त मर्नै पर्छ नि। त्यसैले चाहिँ धेरै धन सम्पत्तिको पछि लाएर हुँदैन भन्ने एउटा मानवतासँग जोडिएको मेरो एउटा चाहिँ गजल तपाईँहरूलाई चाहिँ म सुनाउन चाहन्छु। मान्छे भई जन्मिएपछि मर्नुपर्छ एक दिन साथी, मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। सबै मर्नुपर्छ है। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी, संसारबाट अन्त्य डेरा सर्नुपर्छ एक दिन साथी। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। मर्नै पर्छ एक दिन हेर्नु। जति सम्पत्ति, जति ठुलो धनी भए पनि, जति ठुलो सम्पत्ति भए पनि मर्नुको विकल्प छैन। त्यसैले सबैले सोचौँ है, मानवतालाई सम्झौँ यो परिवेशमा। म त्यही भन्न चाहन्छु, मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी, मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। संसारबाट अन्तै डेरा सर्नुपर्छ एक दिन साथी। यो संसारमा अजर अमर सायद कोही छैन, यो संसारमा अजर अमर सायद कोही छैन, छैन होला सायद। यो संसारमा अजर अमर सायद कोही छैन, आकाशको तारा पनि झर्नुपर्छ एक दिन साथी। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। लामो यात्रा जिन्दगीको सबले सुरु गरेपछि, लामो यात्रा जिन्दगीको सबले सुरु गरेपछि, खोला नदी सागरहरू तर्नुपर्छ एक दिन साथी। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। जिन्दगीमा सधैँभरि सुखै सुख भए पनि, जिन्दगीमा सधैँभरि सुखै सुख भए पनि, मान्छेलाई थियो नि त सुख थियो, सम्पत्ति थियो, अमेरिका थियो, इटली थियो, फ्रान्स थियो, बेलायत थियो, चाइना थियो, संसारका यति ठुला देश थिए जहाँ मान्छे खुसी खोजेर जान्थे। अहिले पनि कति हुनुहुन्छ होइन, सबै खुसी, पैसा पनि छ, गाडी पनि छ, घर बङ्गला छ, सबै कुरा छ। तर त्यति मात्र भएर हुँदैन रहेछ। हामीलाई कोरोनाले सिकाएको छ। मैले जिन्दगीमा सधैँभरि सुखै सुख भए पनि, जिन्दगीभर भए पनि एक दिन कोरोना आयो भने खतरा छ है साथीहरू है। जिन्दगीमा सधैँभरि सुखै सुख भए पनि, नचाहेरै साह्रै पिरमा पर्नुपर्छ एक दिन साथी। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। मैले यो गजल अलिकति अगाडि लेखेको थिएँ, तर अहिलेको परिस्थितिलाई क्या मिलाएर चाहिँ फेरि सुन्नुहोस् है। जिन्दगीमा सधैँभरि सुखै सुख भए पनि, जीवनभरि सुख भए पनि एक दिन कोरोना आउँदो रहेछ नि त मान्छेको दिनमा। त्यसैले सुख छ, सम्पत्ति छ भने घमण्ड नगरौँ। जिन्दगीमा सधैँभरि सुखै सुख भए पनि, नचाहेरै साह्रै पिरमा पर्नुपर्छ एक दिन साथी। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। संसारबाट अन्तै डेरा सर्नुपर्छ एक दिन साथी। कस्तो लाग्यो तपाईँहरूलाई? देवकीजीले नमस्कार भन्नुभएको छ, प्रकाशजी हुनुहुन्छ, पवनजी हुनुहुन्छ, महेशजी हुनुहुन्छ, कमलजी हुनुहुन्छ, किरणजी हुनुहुन्छ। वास्तवमा मान्छेको जीवन चाहिँ यस्तै हो, हामीलाई मर्दैनौँ जस्तो लाग्छ। आकाशको तारा पनि झर्नुपर्छ एक दिन साथी। वाह वाह, शान्तिजीले मन बनाउँछ। म फेरि मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। यो तपाईँलाई अलिकति गम्भीर छ, ध्यान दिनु कस्तो छ। ट्याक्कै अहिलेको स्थितिमा मिल्छ कि, किनभने हामी चाहिँ जुन चाहिँ अब मसँग सारा सम्पत्ति छ, सब ठिक छ भनेर घमण्ड गर्नुभएको थियो, उहाँहरूको लागि पनि आखिर यो गजल चाहिँ ट्याक्कै मिल्छ। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। संसारबाट अन्तै डेरा सर्नुपर्छ एक दिन साथी। यो संसारमा अजर अमर सायद कोही छैन, यो संसारमा अजर अमर सायद कोही छैन, आकाशको तारा पनि झर्नुपर्छ एक दिन साथी। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। लामो यात्रा जिन्दगीको सबले सुरु गरेपछि, खोला नदी सागरहरू तर्नुपर्छ एक दिन साथी। जिन्दगीमा सधैँभरि सुखै सुख भए पनि, जिन्दगीमा सधैँभरि सुखै सुख भए पनि, नचाहेरै साह्रै पिरमा पर्नुपर्छ एक दिन साथी। मान्छे भई जन्मेपछि मर्नुपर्छ एक दिन साथी। संसारबाट अन्तै डेरा सर्नुपर्छ एक दिन साथी। गजब बेजोड भन्नुभयो बसन्तजीले, थ्याङ्क यू।
आहा मार्मी भन्नुभएको छ, भण्डारीजीले, राजुजीले पनि धेरै राम्रो भन्नुभएको छ। एकदमै थ्याङ्क यू। वास्तवमा यो मान्छेको जीवनसँग चाहिँ एकदमै मेल खान्छ। मान्छेहरू चाहिँ म कहिल्यै मर्दैन र मसँग सम्पत्ति छ, मलाई केही पनि हुँदैन भन्ने खालको जुन बुझाइ छ, त्यो बुझाइले चाहिँ यो गजलले चाहिँ गर्छ जस्तो लाग्छ मलाई। जो साथीहरूले गजल यो मेरो लाइभ हेर्नुभएको छ यहाँ सबैलाई म फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। एकदमै नमस्ते नमस्ते सलोट जनपा नमन गर्न चाहन्छु हृदयदेखि, मनदेखि, मन मुट्टु हृदयदेखि यहाँ सबलाई। वास्तवमा एउटा कुरा पनि भन्न चाहन्छु, म राजनीति मात्रै नभएर मेरो साहित्यिक पाटो मान्छेलाई थाहा छैन, म साहित्यमा पनि छु। मलाई जसरी मान्छेहरू राजनीतिमा देख्नुहुन्छ, कति राजनीतिमा चाहिँ पक्ष विपक्ष हुन्छ, गुट उपगुट हुन्छ, प्रतिस्पर्धा हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ कति मलाई रिस गर्ने पनि हुनुहुन्छ होला, कति ईर्ष्या गर्ने हुनुहुन्छ होला, कति गाली गर्ने हुनुहुन्छ होला, कति मेरो खुट्टा काट्ने हुनुहुन्छ होला, कति मलाई चाहिँ तलै बस्दै हुन्थ्यो भनेर चाहिँ हरेक दिन प्रार्थना गर्ने हुनुहुन्छ होला। उहाँहरूलाई थाहा छैन होला म साहित्यमा हुन्छु भनेर। तर मलाई साहित्यले एउटा कुरा के सिकाएको छ भने राजनीतिमा जतिसुकै प्रतिस्पर्धा भए पनि, अगाडि बढ्ने चाहना भए पनि, पदप्रतिको मोह भए पनि, जुन म साहित्यमा छु, जब म गजल लेख्छु, जब कविता लेख्छु, जब गीतहरू लेख्छु, त्यसले मलाई सिकाउँछ कि संसारमा जहाँ पुगे पनि जमिन त्यही हो, माटो त्यही हो, भोलि मरेर जानैपर्छ भन्ने कुरा मलाई साहित्यले मलाई भावुक हुन सिकाउँछ, मलाई जीवनको बोध गराउँछ। मलाई मान्छे हुनुको चाहिँ एउटा भित्री मुटुदेखि, भित्री हृदयदेखि त्यो मलाई चाहिँ सम्झना गराउँछ। त्यसैले मलाई चाहिँ त्यस्तो धेरै कुनै ठुलो चाहिँ कुनै व्यक्तिगत स्वार्थ, कुनै पद प्राप्तिमा ठुलो खुसी हुने खालको त्यो खालको पनि मेरो स्वभाव छैन। म कहिलेकाहीँ गजलहरू गीतहरूमा पनि म रमाउँछु, तपाईँको माया प्रेममा म रमाउँछु। र कति टाढै बसेर मलाई गाली गर्ने साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ म गाली फर्काउन चाहन्न, धन्यवाद भन्न चाहन्छु। तर त्यसका बावजुद, त्यसको बिचबाट पनि मलाई माया गर्ने, मलाई सद्भाव दिने, मलाई शुभकामना दिने, मेरो राम्रो चिताउने ती साथीहरूलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु, मनमुटुदेखि म सल्युट गर्न चाहन्छु। अहिले पनि म लाइभमा जोडिएको छु, कति मान्छे छेउमा बसेर कुरा काट्ने पनि हुनुहुन्छ होला, ए भूपेन्द्र जङ काङ्ग्रेसको नेता भएर गजल भनेर बसिरहेको छ भनेर कुरा काट्ने साथी पनि हुनुहुन्छ होला। उहाँलाई मेरो केही भन्नु छैन। तर त्यसको बिचबाट पनि तपाईँहरू जुन मेरो लाइभमा जोडिनु भएको छ, जुन साथीहरू चाहिँ मलाई साथ दिनुभएको छ, मन पराउनु भएको छ, मेरो यो अभियानलाई साथ दिनुभएको छ, तपाईँहरूलाई धन्यवाद, बहुत धन्यवाद दिन चाहन्छु। र म अब धेरै गजल छैन, म 2-3वटा गजल मात्रै तपाईँहरूलाई सुनाएर म आजको गजल वाचनलाई चाहिँ म यहाँ स्थगित गर्न चाहन्छु। म एउटा चाहिँ अब माया प्रेम, अघि देश प्रेमको जीवनको कुरा आयो। अब अलिकति हाम्रो बिचको नाता पनि तोडे जस्तो छ। तपाईँको कसैसँग नाता थियो भने तपाईँहरूको नाता कसैले तोडेको विषयमा छ यो। हाम्रो बिचको नाता पनि तोडे जस्तो छ, मलाई गर्ने माया अन्तै मोडे जस्तो छ। हामी बिचको नाता पनि तोडे जस्तो छ। हेर्नुहोस् है, दुईटा बिचको सम्बन्धको गजल हो यो। हामी बिचको नाता पनि तोडे जस्तो छ, मलाई गर्ने माया अन्तै मोडे जस्तो छ। पहिला हिँड्ने बाटोमा आज भोलि देखिन्नौ। हेर्नुहोस् है, पहिला हिँड्ने बाटोमा आज भोलि देखिन्नौ। आजकल माया अन्त कतै जोडे जस्तो छ। हामी बिचको नाता पनि तोडे जस्तो छ। मसँग नछुट्टिने कति कसम खान्थ्यौ तिमी, मसँग नछुट्टिने कति कसम खान्थ्यौ तिमी। नटुङ्गिँदै यात्रा बिचमै छोडे जस्तो छ। हामी बिचको नाता पनि तोडे जस्तो छ। जहाँ मैले प्रीति लाउँछु उतै धोका पाउँछु। तपाईँहरूको भने है, मेरो होइन फेरि। जहाँ मैले प्रीति लाउँछु उतै धोका पाउँछु। कस्तो भाग्य है। जहाँ मैले प्रीति लाउँछु उतै धोका पाउँछु। भावीले नै भाग्य देखा फोडे जस्तो छ। हामी बिचको नाता पनि तोडे जस्तो छ। मलाई गर्ने माया अन्तै मोडे जस्तो छ। हामी बिचको नाता पनि तोडे जस्तो छ। मलाई गर्ने माया अन्तै मोडे जस्तो छ। तपाईँहरूको जीवनमा त्यस्तो भएको छ कि छैन? आनन्दजीले, पदमजीले एउटा देउडा गजल भन्नुभएको छ। ओके, एउटा देउडा गजल पनि तपाईँहरूलाई म सुनाउँछु। एउटा देउडा गजल पनि तपाईँहरूलाई सुनाउँछु। मेरो साथी कल्पनाजीले पनि हेर्नु भएको छ, धेरै साथीहरूले हेर्नु भएको छ। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। शङ्कर पोखरेलजीले पनि हेर्नु भएको छ। कसको जीवन यस्तो भएको छ? निर्मलजी, हामी बिचको नाता पनि तोडे जस्तो छ। मलाई गर्ने माया अन्तै मोडे जस्तो छ। त्यस्तो हुन्छ जीवनमा।
भावीले नै भाग्य जहाँ मैले प्रीति लाउँछु त्यही धोका पाउँछु। भावीले नै भाग्य रेखा फोडे जस्तो छ, मलाई गर्ने माया अन्तै मोडे जस्तो छ। अब यसपछि अर्को गजल छ। यो गजल मलाई पनि अलिक बढी आफूलाई पनि मन परायो। यो आँखा र मायाको गजल छ। यहाँहरूलाई कस्तो लाग्छ हेर्नु होला, अलिक गम्भीर भएर सुनिदिनु होला। यो टाढाबाट ध्यान दिएर सुन्नु हुँदैन, अलिक गहिरिएरै सुन्नुपर्छ है गजल चाहिँ। अहिलेको साथीहरूले कसरी सुन्नु भएको छ सुनाए जस्तो मात्रै गरेर एकातिर मेरो गजलतिर अनि यता टिभीतिर यता फेरि आफ्नो फेसबुकमा चाहिँ मेसेन्जरतिर बसेर त फेरि मजा आउँदैन गजल चाहिँ। अब अर्को गजल यहाँ सुनाउन चाहन्छु म। नबसिदेऊ आँखाभरि बिजाएर माया। मायालाई हो यो चाहिँ एउटा माया भनेको तपाईँ हाम्रो कुनै एउटा प्रतीक मायालु हाम्रो। नबसिदेऊ आँखाभरि बिजाएर माया, आँखाका ती परेली भिजाएर माया। सुन्नुहोस् है, नबसिदेऊ आँखाभरि बिजाएर माया, बिजाएर नबस आँखामा। नबसिदेऊ आँखाभरि बिजाएर माया, आँखाका ती परेली भिजाएर माया। आऊ बरु बनाऊ नयाँ हाम्रो छुट्टै संसार। आऊ बरु बनाऊ नयाँ हाम्रो छुट्टै संसार। किन आँखा बिजाउनु? नबसिदेऊ आँखाभरि बिजाएर माया, आँखाका ती परेली भिजाएर माया। आऊ बरु बनाऊ नयाँ हाम्रो छुट्टै संसार। आऊ बरु बनाऊ नयाँ हाम्रो छुट्टै संसार। भए जति सबैलाई रिजाएर माया, नबसिदेऊ आँखाभरि बिजाएर माया। कसैसँग बोल्दैमा शङ्का किन गर्छौ? लाइट बले जस्तो श्रीमतीजीको सहयोग हो, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु म, उहाँले लाइट बालिदिनु भएकोमा। कसैसँग बोल्दैमा शङ्का किन गर्छौ? बोल्न त पाइयो जसो पनि। कसैसँग बोल्दैमा शङ्का किन गर्छौ? जोडौँ माया ठुलो छाती फिजाएर माया, नबसिदेऊ आँखाभरि बिजाएर माया। प्रेम भन्नु 2 दिनको घाम छाया होइन। सुन्नुहोस् है, प्रेम भने के हो भन्ने कुरा। प्रेम भन्नु 2 दिनको घाम छाया होइन। मान्छेलाई घाम छाया जस्तो लाग्छ, आज गऱ्यो भोलि बिर्स्यो, आज प्रेम भोलि छैन होइन। प्रेम भन्नु 2 दिनको घाम छाया होइन। प्रेम भन्नु 2 दिनको घाम छाया होइन। राख्नु छ जीवनभरि टिकाएर माया, नबसिदेऊ आँखाभरि बिजाएर माया। आँखाका ती परेली भिजाएर माया, नबसिदेऊ आँखाभरि बिजाएर माया। आँखाका ती परेली भिजाएर माया। यो मायालाई यो गजल चाहिँ आँखाका ती परेली भिजाएर माया। प्रेमजी हुनुहुन्छ, खुमजी हुनुहुन्छ, अर्जुनजी हुनुहुन्छ, महेशजी हुनुहुन्छ, सुन्नुभएको छ मजाले, देवकीजी हुनुहुन्छ, निर्मलजी हुनुहुन्छ। ओके ल, यहाँहरूको माया त्यस्तो नपरुन्। आँखाभरि नबसिदेऊ आँखाभरि भिजाएर माया, आँखाका ती परेली भिजाएर माया। यो चाहिँ एकदमै म भन्न चाहन्छु। र धेरै साथीहरू देउडा गजल भन्नुभएको छ, एउटा देउडा गजल पनि म भन्छु। हाल सुनिसक्यो नि यसपछि कुमनजीले आज पनि मायाप्रतिको कुरा धेरै आउँछन्। संसार मायामा टिकेको छ हजुर, मायामा टिकेको छ। तर माया भनेको दाजुभाइ बिजाएर माया। लक्ष्मणजी एकदम थ्याङ्क यू। लक्ष्मणजी मेरो प्रिय साथी हुनुहुन्थ्यो। मेरो गजल सङ्ग्रहमा लक्ष्मणजी तपाईँको नाम पनि लेखाएको छु मैले। हामी 60को दशक वरिपरि चाहिँ हामी कति धेरै सक्ने थियौँ भन्ने कुरा चाहिँ मेरो गजल सङ्ग्रहमा मैले लेखाएको छु। नबसिदेऊ बिजाएर माया भन्नुभएको छ। अब एउटा अर्को लेख्छु। अब यो भर्खर मन पऱ्यो भने चाहिँ ओके एउटा प्रतीकजीले भाउजूका लागि भन्नुभएको छ। ल भाउजूका लागि चाहिँ होइन, भाउजूका लागि जस्तै छ यो एउटा गजल चाहिँ। भाउजूकै अलिकति वर्णन गरे आउँछु है त बल्ल। यहाँ भेटिनु भएको छ मेरो श्रीमतीजी पनि। यहाँ आउँदै यता देखिनु ल, यहाँ बल्ल श्रीमतीजी भेटिनु भयो। बल्ल मन परेको मान्छे बल्ल भेटिनु भयो। यहाँ श्रीमतीजी हुनुहुन्छ यहाँ। ओके श्रीमतीजी बल्ल भेटिनु हो। अब श्रीमतीजीलाई सम्झेर एउटा गजल भन्न चाहन्छु। मन परेको मायालु, मन परेको मायालु बल्ल भेट भयो आज। यहाँ भेटिनु भएको छ। मन परेको मायालु बल्ल भेट भयो आज, तिमीलाई राख्न पाए हुन्थ्यो हृदयको माझ। हेर्नुहोस् है,
मन परेको मायालु बल्ल भेट भयो आज तिमीलाई राख्न पाए हुन्थ्यो हृदयको माझ मुहार पनि चन्द्रमुखी धपधपी बल्छ बल्छ बल्दैन हेर्नुहोस् है त अरे मुहार पनि चन्द्रमुखी धपधपी बल्छ मेरो श्रीमतीजीको है हेर मन परेको मायालु बल्ल भेट भयो आज तिमीलाई राख्न पाए हुन्थ्यो हृदयको माझ मुहार पनि चन्द्रमुखी धपधपी बल्छ मुहार पनि चन्द्रमुखी धपधपी बल्छ लहराउँदो केश अनि शिरमा रहेछ ताजा तिमीलाई राख्न पाए हुन्थ्यो हृदयको माझ अरे थ्याङ्क यू बढाइ गरेर भनेको वाह वाह तिमीलाई नै मन पराउँछु तिमीसँगै जिउँछु तिमीलाई नै मन पराउँछु तिमीसँगै जिउँछु मन पराइसकेपछि भन्नु के को लाज मन परेको मायालु बल्ल भेट भयो आज मैले जस्तो माया गर्ने हजार होला नि तिमीलाई मैले जस्तो माया गर्ने हजार होला नि तिमीलाई कसको बढी कसको घटी तराजुमा दाँज मन परेको मायालु बल्ल भेट भयो आज तिमीलाई राख्न पाए हुन्थ्यो हृदयको माझ मैले जस्तो माया गर्ने हजार होला नि तिमीलाई मैले जस्तो माया गर्ने हजार होला नि तिमीलाई कसको बढी कसको घटी तराजुमा दाँज मन परेको मायालु बल्ल भेट भयो आज तिमीलाई राख्न पाए हुन्थ्यो हृदयको माझ कस्तो लाग्यो साथीहरू यो गजल चाहिँ यो चाहिँ तराजुमा दाँच्ने कुरा छ है एकदम तराजुमा चाहिँ दाँच्ने कुरा छ ओके अब म चाहिँ गजलको लगभग म अन्तिममा आइपुगेको छु म अब तपाईँहरूलाई चाहिँ जम्मा 2टा गजल मात्रै सुनाउँछु अनि एउटा देउडा गजल सुनाउँछु म अब यति मात्रै गजल भन्न चाहन्छु म एकछिन फेरि आउँछु है ल ओके माया प्रेमपछि म देश प्रेमतिर लाग्न चाहन्छु साथीहरू अब देश प्रेमको गजल पनि मैले तपाईँहरूलाई चाहिँ मैले सुनाउनु पर्ने हुन्छ देश प्रेमको गजल पनि मैले तपाईँहरूलाई एउटा देश फेरि कति माया प्रेमको गजल सुनु भन्नु होला एउटा दाजु भाउजूलाई हृदयदेखि सुनिरहेको छु भन्नुभएको छ कहाँ आयो है भन्नुभएको छ नेत्रजीले बिपीको दर्शन थ्याङ्क यू नियमजीले दामी भन्नुभएको छ एकदमै धन्यवाद है त्यो तपाईँहरूलाई यो मैले मेरो श्रीमतीलाई भनेको छु तपाईँहरूले आफ्नो गर्लफ्रेन्डलाई आफ्नो प्रेमिकालाई तपाईँहरूले भन्न मिल्छ है भन्नलाई मन परेको मायालु बल्ल भेट भयो आज बल्ल भेटेपछि भन्ने कि बल्ल भेट्ने बित्तिकै भनिहाल्नु होला तपाईँहरूले चाहिँ मन परेको मायालु बल्ल भेट भयो आज तिमीलाई राख्न पाए हुन्थ्यो हृदयको माझ मैले जस्तै माया गर्ने हजार होला नि तिमीलाई मैले जस्तै माया गर्ने हजार होला नि तिमीलाई मैले जस्तै माया गर्ने हजार होला नि तिमीलाई कसको बढी कसको घटी तराजुमा दाज तिमीलाई राख्न पाए हुन्थ्यो हृदयको माझ सन्तोषजीले सृजनालाई सलाम भन्नुभएको छ एकदम सलाम सलोट तपाईँलाई पनि मेरो सलोट छ म सलोट गर्न चाहन्छु अब देशभक्तिको एकछिन अब यो धेरै हो अब देशभक्तिको है एउटा देशभक्तिको गजल मैले तपाईँहरूलाई एउटा देशभक्तिको गजल पनि म सुनाउँछु किनभने फेरि देशभक्तिको सुनाएन भने फेरि माया प्रेममै फेरि भुले जस्तो हुन्छ एउटा छ देशभक्तिको गजल तपाईँहरूलाई एउटा देउडा गजल सुनाउँछु त्यसपछि चाहिँ हामी म अब एउटा गजल देश प्रेमको गजल सुनाउँछु त्यसपछि म देउडा गजल सुनाउँछु यहाँहरूलाई चाहिँ अनि म त्यसपछि एउटा गजल भनेर तपाईँहरूसँग म बिदा हुन्छु जति साथीहरूले हेर्नु भएको छ यहाँहरू सबैलाई तराजुसँगबाट सबै गजल आज फेरि सुन्न पाइयो थ्याङ्क यू अर्जुनजी उषाजी सबले हेर्नु सबलाई एकदम जसले हेर्नु भएको छ यहाँ सबलाई एकदम हार्दिक नमस्कार गर्न चाहन्छु नमस्ते तपाईँहरू मेरो मन हो मुटु हो हृदय हो मुटुको टुक्रा हो माया गर्नुभएको छ हेर्नु भएको छ कति गाली गर्ने पनि छन् भूपेन्द्र साई र तपाईँहरू यसरी लाइभमा जोडिनु भएको छ आफ्नो समय दिनुभएको छ टाइम दिनुभएको छ र मेरो यो अभियानलाई साथ दिनुभएको छ तपाईँहरूलाई चाहिँ मनदेखि एकदम सम्झाएको छु सल्युट गर्न चाहन्छु तपाईँहरूलाई चाहिँ बहुत खुसी लाग्छ मलाई कहिलेकाहीँ चाहिँ तपाईँहरूको यसरी साथ पाउँदाखेरि माया पाउँदाखेरि जति ईर्ष्या र गाली गर्नेहरू छन् जति भूपेन्द्रजङ साईको दुर्गति देख्न चाहनेहरू छन् त्योभन्दा बढी तपाईँहरू माया गर्नेहरू हुनुहुन्छ तपाईँहरूको माया प्रेम ठुलो छ तपाईँहरू केही सहयोग भएन भने पनि मनभित्र एउटा सद्भाव भूपेन्द्रप्रति सानो सद्भाव राख्नु भयो भने पनि मलाई त्यति बेला पुग्छ म सधैँ तपाईँहरूको ऋणी भइराख्नु छु त्यसको लागि पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु सरोजजी दिपकजी जसले हेर्नु भएको छ सबै साथीहरू यहाँ नाम पढ्न अहिले साध्य छैन फेरि पढाउँला अब देउडा गजल एकछिनमा भन्छु म यसपछि एउटा देशभक्तिपूर्ण गजल तपाईँहरूलाई सुनाउन चाहन्छु त्यसपछि देउडा गजल ओके ल देशभक्ति गजल सुनौँ है साथीहरूलाई ओके देश गुड ओके देशका लागि
बलिदान गर्ने वीरहरूलाई सलाम। अब देशको कुरा सुन्नुहोस् है। देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। कसो सलाम किन सलाम भन्नु? इतिहासमा कहिल्यै नझुकेका शिरहरूलाई सलाम। देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। इतिहासमा कहिल्यै नझुकेका शिरहरूलाई सलाम। कस्तो लाग्यो तपाईँले यो वीर शहीदहरूप्रति समर्पित गजल हो? कमलजी कमला रावलजीले के थप्न सक्नुहुन्छ? ओके, देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। जसले देशको लागि बलिदान गर्नुभएको छ, शहादत प्राप्त गर्नुभएको छ, यो देशका लागि लड्नु भएको छ, उहाँहरूलाई सम्झिँदै मेरो गजल हो यो। देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। इतिहासमा कहिल्यै नझुकेका शिरहरूलाई सलाम। तपाईँले मन पर्यो नि क्या? वा आएन यार यसमा। देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। इतिहासमा कहिल्यै नझुकेका शिरहरूलाई सलाम। स्वाभिमान बन्दकी राखेर पाएको सुख भन्दा, स्वाभिमान बन्दकी राखेर पाएको सुख भन्दा आत्मसम्मानमै भोगेका पीरहरूलाई सलाम। देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। दास्ताको जिन्दगी जिउनु भन्दा पनि विद्रोही सही छ बरु तिम्रा झिरहरूलाई सलाम। देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। यो जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ साथी हो। यो जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ। जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ। जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ। सहरका पिचभन्दा गाउँका वीरहरूलाई सलाम। देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ प्रेमजी। जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न सिक्नुपर्छ। सहरका पिचभन्दा गाउँका वीरहरूलाई सलाम। देशका लागि बलिदान गर्ने वीरहरूलाई सलाम। इतिहासमा कहिल्यै नझुकेका शिरहरूलाई सलाम। सहरका पिचभन्दा गाउँका वीरहरूलाई सलाम। इतिहासमा कहिल्यै नझुकेका शिरहरूलाई सलाम। कस्तो लाग्यो तपाईँलाई चाहिँ गजल? यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। लक्ष्मणजी हुनुहुन्छ, घुमजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ, लङ्कबमजी हुनुहुन्छ, राजेन्द्र शर्माजी हुनुहुन्छ, रमेश पास्लाजी, धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई मैले एकपटक फेरि धन्यवाद दिन चाहन्छु। एमराजीले वावा भन्नुभएको छ, गुड। लङ्कबमजी, एमजीले कुन चाहिँ वावा भन्नुभयो? के चाहिँ वावा? त्यसै वावा भन्नु हुँदैन। शान्ति अधिकारीजीले भन्दा धेरै राम्रो छ दाजु। सृजनाका दाजुलाई पनि सलाम। ओहो, थ्याङ्क यू, धेरै धन्यवाद दिन चाहन्छु। नेत्र साईले भन्नुभएको छ, राजा हजुर र सुरेश साईले एकताका रेडियो नेपालको एउटा प्रोग्रामलाई सुगालेको याद दिलाउनु पर्यो एउटा देउडा गीतबाट। गुड, देउडा गीत भने पाटनभरि साईका भैसा खोइदिया बान्दिया पुल्ती भेषा उडाइ आउला भागौँदै खान्दिया भन्ने गीत चाहिँ एउटा मैले बढी एउटा सम्झिरहेको छु। को तल बडगङ्गा गइदेऊ, को सापी रुजाइदेऊ, को गरिदेऊ मनका कुरा, को चित्त बुझाइदेऊ भन्ने एउटा त्यो गीत पनि छ। ए कणालीतिर भेरी भेरीतिर म एक्लै डाँडाको मिर्ग कोही नै मेरीतिर भन्ने गीत पनि छ। त्यो गीतको कुरा पछि गरौँला। एउटा देउडा गजल चाहिँ म सुनाइहाल्छु। अब एउटा देउडा गजल धेरै साथीले भन्नुभयो, एउटा देउडा गजल पनि मैले लेखाएको थिएँ, यो पनि निकै राम्रो भएको थियो। एउटा देउडा गजल पनि तपाईँहरूलाई म एकदमै सुनाउन चाहन्छु। भट्टजीले युएबाट हेर्दैछु भन्नुभएको छ। पाटनभरि साइका भैसा खोइदिया बान्दिया पुल्ती भेषो गुडे आउला भागौँदै खान्दिया भन्ने छ। रोटी राम्रा डलधुरा अछाम राम्रो साफे मलाई पनि उडाइ लैजा हिउँसिलीको डाँफे भन्ने गीत पनि छ। गीत धेरै छन्, त्यो गीत पछि अब एउटा अर्को देउडा अब म अन्तिममा छु, देउडा गजल सुनाउँछु। त्यसपछि एउटा अर्को एउटा चाहिँ अब म एउटा युवा भएको हुनाले युवा साथीहरूलाई एउटा आह्वान छ मेरो चाहिँ। यो देशका युवाहरू जो संसारभर जहाँ हुन्छ उहाँहरूलाई मेरो आह्वान छ, म त्यो सुनाउन चाहन्छु। त्योभन्दा पहिला देउडा गीत, यो देउडा गजल। कपालमा रातो रिबन चुल्ठो बाटकी छन्। यो अलिकति उता पश्चिमको भाषा छ है, देउडा भाषा छ, यहाँहरूले बुझ्ने प्रयास गरिदिनु होला। कपालमा रातो रिबन चुल्ठो बाटकी छन्। चुल्ठो बाट्ने भन्नेलाई कपालमा बाट्ने हुन्छ होइन, चुल्ठो बाट्ने भन्ने हुन्छ। कपालमा रातो रिबन चुल्ठो बाटकी छन्। हातको इसारा अन्नी क्या त आँटेकी छन्। कपालमा रातो रिबन चुल्ठो बाटेकी छन्।
देउडा गजल भन्ने साथीहरू कता हुनुहुन्छ हराउनु भयो त देउडा भन्दा छु कपालमा रातो रिबन चुल्ठो बाटेकी छन् कपालमा रातो रिबन चुल्ठो बाटेकी छन् हातको इसारा अन्नी क्या त आँटेकी छन् स्कुल पढ्दा बाटो कुरी ढुकी बस्थिन् उनी स्कुल पढ्दा बाटो कुरी ढुकी बस्थिन् उनी टाढा टाढा हुन लागिन् आजकाल फाटेकी छन् हातको इसारा अन्नी क्या त आँटेकी छन् चुरा पोते सिन्दुर पनि केही लागेको छैन चुरा पोते सिन्दुर पनि केही लागेको छैन आफ्नो बिहे भइगयो भने त्यसै ढाँटेकी छन् हातको इसारा अन्नी क्या त आँटेकी छन् कपालमा रातो रिबन चुल्टो बाटेकी छन् ठाडी भाका घन्काएर बाख्रा चराउने छन् सही हो दाजु आनन्दले हो बल्ल आउनु अर्जुनजी पनि आउनु बल्ल लक्ष्मणजी हुनुहुन्छ ठाडी भाका आयो नि त कुरा त ठाडी भाका घन्काएर बाख्रा चराउने छन् ठाडी भाका घन्काएर बाख्रा चराउने छन् डोको बोकी पिठ्याउँदो दाउरा काटेकी छन् कपालमा रातो रिबन चुल्ठो बाटेकी छन् हातको इसारा अन्नी क्या त आँटेकी छन् ठाडी भाका घन्काएर बाख्रा चराउने छन् ठाडी भाका घन्काएर बाख्रा चराउने छन् डोको बोकी पिठ्याउँदो दाउरा काटेकी छन् कपालमा रातो रिबन चुल्ठो बाटेकी छन् हातको इसारा अन्नी क्या त आँटेकी छन् हातको इसारा अन्नी क्या त आँटेकी छन् देउडा गजल यहाँहरूलाई मैले सुनाएँ अब म गजलको अन्तिममा छु अन्तिम गजल यहाँहरूको लागि चाहिँ म जाँदैछु अन्तिम लास्ट अब आजलाई चाहिँ यतिकै छुट्टिन्छु त्यसपछि फेरि कुनै दिन फेरि टाइम पनि धेरै भइसकेको छ मेरो अन्तिम गजल यो सम्पूर्ण युवाहरूको लागि छ भण्डारीजीले वीरबहादुरजीले कपालमा रातो रिबन चुल्टो बाटेकी छन् हातको इसारा अन्नी क्या त आँटेकी छन् मन पऱ्यो जस्तो आनन्दजीले वा भन्नुभएको छ आनन्दजीले सम्झिनु भयो पक्कै पनि उहाँलाई कोले चाहिँ इसारा गरेको थिएन हातको आनन्दजीलाई बहुत याद आयो जस्तो छ पाठक सुरजजी चितवनबाट वा क्या त आँटेकी छ पाठक सुरजजीले पनि बुझ्नुभयो क्या चितवनमा क्या त के भने केही गर्न खोजिरहेछन् हातको इसाराबाट भनेको प्रेमजीले आफ्नो भाषा आफ्नो भेष भन्नुभएको छ आँटेकी छन् क्या त हातको इसारा अन्नी क्या त आँटेकी छन् कपालमा रातो रिबन चुल्ठो बाटेकी छन् एकदमै यो चाहिन्छ शान्ति अधिकारीजीले मलाई गजल देउडा गजल राम्रो लाग्यो भन्नुभएको छ थ्याङ्क यू सशिन्द्रजीले हेर्नुभएको छ चक्र पाण्डेजीले हेर्नुभएको छ ओके कपालमा रातो रिबन चुल्ठो बाटेकी छन् हातको इसारा अन्नी क्या त आँटेकी छन् अब अन्तिम गजल आजको यो गजल वाचनको कार्यक्रमको अन्तिममा आइपुगेको छु यहाँहरूलाई म अन्तिममा चाहिँ एउटा गजल सुनाउन चाहन्छु जुन युवा साथीहरूप्रति समर्पित छ युवाहरूलाई मेरो के आह्वान छ युवा साथीहरूले गजल चाहिँ मन पराइदिनु होला भन्ने मैले विश्वास लिएको छु युवा साथीहरूलाई मेरो के आह्वान छ युवा शक्ति भनेको देशको शक्ति हो युवा नउठेर देश उठ्दैन युवा नजागेर देश जाग्दैन युवा अगाडि नबढे देश अगाडि बढ्दैन साथी हो त्यसैले युवा साथीहरूलाई मेरो केही चाहिँ एउटा आह्वान छ देशका लागि अब कम्मर कस्न थाले युवा देश पछाडि पर्यो देश बिग्रियो देश विकास हुन सकेन देशले गति लिन सकेन युवा अगाडि आउनु पर्यो त्यसैले देशका लागि अब कम्मर कस्न थाले युवा देशका लागि अब कम्मर कस्न थाले युवा देशकै मुख्य नेतृत्वमा बस्न थाले युवा देशका लागि अब कम्मर कस्न थाले युवा युवालाई मेरो आह्वान छ है युवा सब चुप लाएर बस्नु हुँदैन देशका लागि अब कम्मर कस्न थाले युवा देशका लागि अब कम्मर कस्न थाले युवा देशकै मुख्य नेतृत्वमा बस्न थाले युवा देशका लागि अब कम्मर कस्न थाले युवा 2-4 जना मिलेर देशै बर्बाद पार्न लागे 2-4 जना मिलेर देशै बर्बाद पार्न लागे 2-4 जना मिलेर देशै बर्बाद पार्न लागे भ्रष्टाचारी देशद्रोहीलाई डस्न थाले युवा देशका लागि अब कम्मर कस्न थाले युवा देशकै मुख्य नेतृत्वमा बस्न थाले युवा बाहिर बसी कुरा काटी केही अर्थ हुन्न बाहिर बसी कुरा काटी केही अर्थ हुन्न यसो भएन उसो भएन नेताले खत्तम पारे बिग्रियो गए यस्तो भन्नु के हुने हाल छैन आफै अगाडि बढ्नुपर्छ बाहिर बसी कुरा काटी केही अर्थ हुन्न खेलको बीच मैदानमा पस्न थाले युवा देशका लागि अब कम्मर कस्न थाले युवा देशकै मुख्य नेतृत्वमा बस्न थाले युवा देशमाथि सबैको लुछाचुडी चल्या छ देशमाथि सबैको लुछाचुडी चल्या छ व्हाइट बडी काण्ड आछ
पिपी यो स्वास्थ्य सामग्री काट्न आएको छ, सुन काट्न आएको छ, एनसेल काट्न आएको छ, बालवाटार जग्गा काट्न आएको छ, सबै लुछाचुडी छ। देशमाथि सबैको लुछाचुडी चल्या छ, देशमाथि सबैको लुछाचुडी चल्या छ। देशको घाउमा अब मलम घस्न थाल युवा, देशका लागि अब कम्मर कस्न थाल युवा, देशकै मुख्य नेतृत्वमा बस्न थाल युवा। देशका लागि अब कम्मर कस्न थाल युवा प्रेमजी, देशका लागि अब कम्मर कस्न थाल युवा, देशकै मुख्य नेतृत्वमा बस्न थाल युवा। देशमाथि सबैको लुछाचुडी चल्या छ, देशमाथि सबैको लुछाचुडी चल्या छ। देशको घाउमा मलम अब घस्न थाल युवा। बाहिर बसी कुरा काटी केही अर्थ हुन्न, बाहिर बसी कुरा काटी केही अर्थ हुन्न। खेलको बीच मैदानमा पस्न थाल युवा, देशका लागि अब कम्मर कस्न थाल युवा। 2-4 जना मिलेर देशै बर्बाद पार्न लागे, 2-4 जना मिलेर देशै बर्बाद पार्न लागे। भ्रष्टाचारी देशद्रोहीलाई डस्न थाल युवा, देशका लागि अब कम्मर कस्न थाल युवा। देशकै मुख्य नेतृत्वमा बस्न थाल युवा, देशकै मुख्य नेतृत्वमा बस्न थाल युवा। यो युवा सम्बन्धी मेरो गजल हो। यो युवाहरूलाई अब यसरी आउनु पर्यो, देशका लागि अब कम्मर कस्न थाल युवा, देशकै मुख्य नेतृत्वमा बस्न थाल युवा। युवाहरू चाहिँ यसरी अगाडि आउनु पर्यो भन्ने चाहिँ मेरो एकदमै मेरो यहाँ सबैलाई आग्रह छ। हामी युवाहरू नलागेर देश बन्न सक्दैन र हामी बाहिर बसेर कुरा काटेर आलोचना मात्र गरेर देश बन्दैन। देश बन्नको लागि हामी सबै हातमा हात मिलाएर चाहिँ आफै अग्रसर भएर हामी आफै अगाडि बढेर देशलाई बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। र आजको यो मेरो गजल वाचनमा जो साथीहरूले साथ दिनुभयो यहाँहरू सबैलाई म श्रोत गर्न चाहन्छु, हृदयदेखि म धन्यवाद दिन चाहन्छु। म हृदयदेखि नै बहुत आभारी छु। र आजको मेरो यो गजल वाचनमा जो साथीहरू प्रत्यक्ष लाइभमा जोडिनु भयो र जोडिएर पनि जो अहिलेसम्म बस्दिनु भयो, जसले सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई झन् एकदम बढी यति धेरै चाहिँ शुभकामना छ। अब भेट भएको लड्डु खुवाउँदै सँगै भएको भए यताबाट लड्डु पठाउनु मिल्दैन, तैपनि सम्झिनु होला मेरो मनको लड्डु, मेरो भावनाको लड्डु, मेरो शब्दको लड्डु, मेरो सद्भावको लड्डु, मेरो शुभकामना लड्डु यहाँहरूलाई मैले टक्राएको छु। जो एकदम बस्दिनु भयो साथीहरू, प्रेमजी लगायत धेरै साथीहरू जो प्रत्यक्ष हेरिदिनु भयो, भण्डारीजी लगायत धेरै साथीहरू, तपाईँहरूलाई चाहिँ म विशेष म सम्झिन चाहन्छु। एकदमै म धन्यवाद दिन चाहन्छु सुरजीलाई पनि र सम्पूर्ण साथीहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र मेरो गजल वाचन कस्तो लाग्यो यहाँहरूलाई चाहिँ, यहाँलाई मन परे पनि नपरे पनि कृपया कमेन्ट गरिदिनु होला, म यो भन्न चाहन्छु। र अन्तिममा म फेरि एकपल्ट नयाँ वर्षको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कोरोनाबाट अलिक सचेत भएर बस्दिनु होला, त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु। लकडाउनको नियम पुरा पालना गर्नु होला र लकडाउनमा परेर जो आपदमा पर्नुभएको छ, विपदमा पर्नुभएको छ, जो दुःखमा पर्नुभएको छ, तिनीहरूलाई पनि यहाँले पक्कै पनि कृपया साथ दिनु होला, सहयोग गर्नु होला, धन्यवाद दिन चाहन्छु। र म राजनीतिमा त छँदैछु, राजनीति बाहेक पनि मेरो साहित्यमा मेरो एउटा ठुलो लगाव छ, ठुलो मेरो रुचि छ। र म गजल पनि लेख्छु, कविताहरू लेख्छु, गीतहरू लेख्छु, मैले उपन्यास पनि लेखाएको छु, आर्टिकलहरू पनि मैले लेखाएको छु। त्यसैले एउटा मेरो रुचिको विषय भएको हुनाले आज मैले मेरा केही गजलहरू तपाईँलाई मैले सुनाउने मैले प्रयास गरेँ। यहाँलाई मन पर्यो परेन कृपया यहाँको प्रतिक्रियाको मैले आशा गरेको छु। जय देश, जय युवा, जय नेपाल दाजु भन्नुभएको छ, एकदमै म धन्यवाद दिन चाहन्छु। आनन्दजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसरी रमेशजीलाई पनि धन्यवाद दिन चाहन्छु। जो साथीहरू चाहिँ मसँग जोडिनु भयो, एकपल्ट फेरि म हृदयदेखि नै यहाँलाई धन्यवाद दिँदै नयाँ वर्षको फेरि एकपल्ट यहाँहरू सबैलाई शुभकामना भन्दै र आजको यो गजल वाचनबाट चाहिँ यहाँहरूसँग म छुट्टिन्छु। र फेरि एकपटक चाहिँ यहाँहरू जो जोडिनु भयो, यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ म धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।